shit. Not deer, guys, not deer. I'm going to go to the house. I'm going to go to the house.
बाटो चाहिँ छरे छनला यस्तै होला नि हैन बाटो भनेको सो लेट्स सी रात नपर्दे पनि पुग्न भए हुन्छ रात त पर्छ होला घर लाउने ठाउँमा हुँदैछ त्यही पछाडिको टायर सेट्टा छ क्या सो भेनिकेर कुन टायर हाल्ने हुन्छ हालौँ अनि बप्पाल गराउनु पर्छ बाइक चाहिँ अब सो गाइज यस्तै भयो तपाईँहरूको दसैँको के कस्तो भयो मेरो त बप्पालै भयो भनौँ है जे भयो नि अब बिस्तारै बिस्तारै बेनी जाम बेनी पुग्केला नि यार छ सात बजीतिर त होप इन्जोय एउटा भिडियो गाइस नन अफरोड हो बिस्तारै जाने हो बिस्तारै त्यस्तो हटार गर्न हुन्न हालैलाई मेरो बाइक 500 किलोमिटर नकुद्नेसम्म अनि बाटो चाहिँ नन अफरोड वाइल्ड एक्सट्रिम अफरोड गाई जब चाहिँ ब्लग कन्टिन्यू दिनुपर्छ जस्तो लाग्छ मलाई र माया सपोर्ट देखाइदिउँ भन्न के नै छ र म त सिमबाट आइपुगेँ अब नकलाटा गरेर एकछिन बसेर बेनी फोन गर्छु अनि हो जान पर्छ बाटो त यस्तै हो गाई नन अफरोड भनेको यो हो नि त होइन त्यो चाने चिने अफरोडले अफरोड भन्ने छैन क्या हाम्रो पानी यो लेभल अफरोड भनिन्छ अफरोड आमा बाटो तर बाइकलाई लास्ट मर्का पर्छ क्या यस्तोमा भारत त हिलो भएछ नि त फेरि छिट्टै फसिएर यहाँ यस्तो दुःख पाएको थिएँ मैले एक्लै आजभोलि त बाइकहरू हिँडिरहेको छ तै पनि यस्तो 3-4 बाइकभन्दा धेरै हिँड्न यो त अफरोडको ब्लग त्यति आउँदैन होला है किनकि अफरोडले लाइक हुन्छ नि हाम्रो स्पोर्ट बाइकहरू अफरोडमा अलिक गाह्रो नै हुँदो रहेछ क्या हामी कुडाइन्छ होइन खर्च चाहिँ ढोपी निकालिदिने क्या अब आमा छिप्लेको यस्तो डाँडाकोतिर जाने हो त्यसपछि डोक्नामा आउँछ डोक्नाम हुँदै त्यही नै पुग्नुपर्छ टाढा छ यार बाटो चाहिँ सो यस्तै पनि गाइडेड चाहिँ कति टाइम लाग्छ भन्दा पनि अत्तिमा है त्यस्तो साह्रो त नहुनुपर्ने एउटा है यति नै हो कस्तो ओभर हिट भएर फ्यान नचलेर इन्जिनलाई असा पार्ला झन् लगाइरहेको क्या सो अब चाहिँ एउटा डकनामको ढिलो है गाउँबाट ढिलो हिँड्ने हो सो यस्तै हो पिरा त्यस्तै दिन गाई बाटोको हालत त्यहाँ देख्न सक्नुहुन्छ आमामा अति नै कि अति नै आमामा यहाँ यहाँ फेरि यो नाडा कट्यो भने क्या त्यस्तो साह्रो त्यस्तो छैन क्या आमा छिप म्यान लड्डियो गाइस लड्डियो मूर्ति नै झऱ्यो यति हो क्या अनि त्यस्तो उस छैन
अप्ठ्यारो चाहिँ भयो मेरो बाइक लास्टै हरियो उसमाले क्या छ बजमा लायो सो बिहानी पुगेला नि होइन एक घन्टा बाटो सो यसरी हुन् गाइस अन्त यही बाटो पुगिन्छ क्या नामफुली अझैजना राम्रै रहेछ यो हेरेर चाहिँ खासै पानी नपरे रहेछ भनौँ है यतिको त राम्रो हो नि यार म त अस्तितिर केटाहरू यहीँ फसेको कुरा गरिरहेको थियो म त एक्लै कसरी जाने होला भनेर सोचिरहेको थिएँ तर ठिकै रहेछ बाटो चाहिँ है गाइस गोलेश्वरको बाटो ठिकै छ आमामा यहाँ पनि यहाँ यस्तो आएछ र पो अनि थुन्ने रहेछ त अस्ति केटाहरू सो नसोचे कि आज चाहिँ तिन चारचोटि लडियो यार म अझैसम्म बाइकमा लडेको थिएन तर त्यस्तो त लडे होइन चिप्लिएर के पछाडिको टायर सेता भएछ नि त त्यही भएर चिप्लेको के फेरि जरा हाँसो लागेर आफैलाई कस्तो अर्कै फिल भइरहेको क्या कहिले त्यस्तो नलडाएको बाइक लडाउँदाखेरि कस्तो अचम्मै फिल हुने रहेछ यार सो त्यस्तो लडाएको थिएन है मैले यो बाइक सो आज त लड्यो दुई तिनचोटि तिनचोटि लडेँ यार यस्तो कि ठ्याक्क हिलोमा होइन बसेर बटार्न पऱ्यो नि त झरेर अनि पटार्दाखेरि ठ्याक्कै यस्तो घुम्टीमै साल ऱ्याममै पल्टिदिने क्या अनि हाम्रो मूर्ति नि झरे जसो भोलि हाल्न पर्छ यसो गाइस यस्तो थियो नि अझै गलेश्वर आइपुगेँ अब बेनी जान्छु ममले फोन गरिसक्नु भयो चिन्ता हुन्छ नि त अब यताउता हिँड्दाखेरि है के गर्दैछ कता जाँदैछ त्यो बन्द नभएको रहेछ बन्द हुन्छ होला एकछिनमा गलेश्वर मन्दिरमा आइपुग्यो अब इन्जोय द भिडियो गाइज अच्छा गरेर भगवान्